यी दलहरू आफू सचिएको सन्देश जनतालाई दिन सकेनन् भने दलका लिडर त आफू त सकिन्छन् सँगै दललाई पनि सिद्धिन्छ। हुँदा केसम्म गयो नेपाली कांग्रेस कहाँसम्म साक्षी बस्यो भने एउटा सन्देश एउटा सङ्केत चाहिँ सुशासनका पक्षमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब्बल छ है भन्ने एउटा सङ्केत उसले दिन सफल भयो। यो सरकार निर्माण भएको यत्रो लामो अवधिभित्र यदि राजनीतिक दल सचिएका थिए भने कांग्रेसले मन्त्रीमण्डलमा नाम दिने अनि गठबन्धनका तर्फबाट प्रधानमन्त्री भएको प्रधानमन्त्रीले नाम छिटो लिने कांग्रेसले पनि नाम छिटो दिने गरेर सरकार निर्माण गर्न सक्नुपर्थ्यो। अहिले पनि सरकारले पूर्णता पाएको छैन। नमस्कार, आज हामी विशेष गरी समसामयिक राजनीतिक विषयको कुराकानी गर्न लागिरहेका छौँ र पछिल्लो समय यहाँलाई पनि थाहा छ पछिल्लो उपचुनावको परिणामले अलिकति पुराना दलहरूलाई थोरै त्रसित गराएको छ र केही सचिने एउटा सन्देश पनि दिएको छ। पुराना दलहरूको कार्यशैलीप्रति जनताको अलिकति आक्रोश छ अथवा वितृष्णा छ। नयाँ दल उदाउँदै गर्दाखेरि पुराना दललाई केही सचिने एउटा सङ्केत पनि दिइरहेको अवस्थामा आज हामी यिनै समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि हामीले अतिथि बोलाएका छौँ राजनीतिक विश्लेषक सुदर्शन आचार्य। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। पछिल्लो समय यहाँलाई मैले विषयवस्तुबाटै प्रवेश गरेँ। तनहुँमा स्वर्णिम वाग्देले जिते, चितवनमा रवि लामिछानेले जिते र कांग्रेसकै गढ भनिएको ठाउँमा स्वतन्त्रबाट स्वर्णिमले जित्नुलाई यहाँले कसरी बुझ्नुहुन्छ? अब यो नेपालको राजनीतिमा पछिल्ला वर्षहरूमा चाहिँ नेपालको राजनीतिमा आफूलाई मूलधारका परम्परागत र लामो समयदेखि स्ट्रगल गर्दै आएको भनिएका राजनीतिक दलका प्रतिको वितृष्णा छ। वितृष्णा के मानेमा छ भने ती राजनीतिक दलहरूले हिजो निर्वाचनमा जाँदै गर्दा आफ्नो घोषणापत्र सार्वजनिक गर्दै गर्दा र खास गरी गठबन्धन गर्दै गर्दा ती राजनीतिक दलले के भने राजनीतिक स्थिरता, सुशासन र समृद्धिको तीनटा विषयवस्तुलाई आफ्नो एउटा मार्गचित्रको रूपमा चाहिँ घोषणापत्रका माध्यमबाट सार्वजनिक गरे। तर त्यो तीनटा विषयवस्तुमा न उनीहरूको परम्परागत राजनीतिक दलको कालखण्डमा उनीहरूले सरकार निर्माण गरेको कालखण्डमा न मुलुकमा सुशासन देखा पर्यो न राजनीतिक स्थिरता देखा पर्यो। अहिले नै हामी हेर्न सक्छौँ हामीले यो संवाद गर्दै गर्दा पनि गण्डकी प्रदेशमा हिजो मात्रै पनि नयाँ मुख्यमन्त्री आइसक्नु भएको छ भनेपछि यो चक्र भनेको चाहिँ यो प्रदेशको चाहिँ 7वटा प्रदेशमा सरकार बदलिने, केन्द्रीय सरकारले पनि राजनीतिक स्थायित्व नदिने र सुशासनका सन्दर्भमा पनि यति ओम्नी वाइट बडी बालुवाटार जग्गा प्रकरण जस्ता ठुल्ठुला घटनाहरू घट्ने र सँगै अडियो प्रकरणहरू पनि आउने र त्यो सबै चिज हुँदै गर्दा पनि हाम्रा राजनीतिक दलहरू सचिने, सुध्रिने, सुशासन कायम गर्ने, समृद्धि कायम गर्ने, समृद्धिको यात्रामा जनतालाई अगाडि लैजाने, आफू सचिने, जनतालाई सचिएको सन्देश दिने यी यावत विषयवस्तुहरूमा उनीहरू असफल भए। उनीहरूको असफलताको प्रत्यक्ष फाइदा आजका मितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले लियो। अब विभिन्न कालखण्डमा नेपाली राजनीतिमा व्यवस्थाहरू परिवर्तन हुँदै आए। हामीले देखेका इतिहासहरू हेर्दाखेरि अब अहिले पछिल्लो समयको राजनीतिक सिनारीहरू हेर्दाखेरि नयाँ उदाउँदै गरेका दलहरूले व्यवस्था नै परिवर्तन गर्ने खतरा यहाँले कति देख्नुहुन्छ? त्यो सम्भावना रहन्छ। किन त्यो सम्भावना रहन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले छलफल गरिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीको। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको छोटो अवधिमा नै उसले एक प्रकारको राम्रो लोकप्रियता अथवा राम्रो एउटा मार्केट लिन सफल भयो। हुन त राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईको उसको आर्थिक नीति के हुने, परराष्ट्र नीति के हुने, वाद वा विचार ऊ वामपन्थी हो कि ऊ डेमोक्रेट हो कि के हुने, अनि राजनीतिमा त राजनीति गर्नको लागि एउटा राजनीतिक पार्टी र त्यो पार्टीको लिडर भनेको त सदियौँ वर्षसम्म चाहिँ उसले शक्तिशाल भएर टिक्नुपर्ने हुन्छ। राजनीतिमा ठुल्ठुला आँधीबेहरीहरू आउन सक्छन्। त्यो आँधीबेहरीमा उसले आफूलाई कसरी टिकाउँछ यो यावत विषयवस्तुहरू हेर्न बाँकी छ। तर नेपाली जनताका बीचमा उसले राजनीतिलाई सङ्ल्याउने, अर्थतन्त्र उकास्ने भनेर भनिदियो। अनि यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद डाक्टर ढाका श्रेष्ठको जुन अडियो प्रकरण आयो त्यो अडियो प्रकरणमा ढाकाको चाहिँ गल्ती हो भन्ने कुरा भएपछि उसले पार्लिमेन्टको मेम्बरबाट त्यो पार्टीले हटाइदियो। भनेपछि एउटा सन्देश, एउटा सङ्केत चाहिँ सुशासनका पक्षमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब्बल छ है भन्ने एउटा सङ्केत उसले दिन सफल भयो। सँगै अर्को चाहिँ के गर्यो भने उसले जनताका बीचमा अब उसका त भातृ संस्था छैनन्, शुभेच्छुक संस्था छैनन्, केही छैनन्, देशैभरि न नेता छन् न कार्यकर्ता छन्, तथापि
उसले एउटा आशा चाहिँ सञ्चार गर्न सफल भयो। एउटा आशा दियो यो पार्टी आयो भने केही हुन्छ कि भन्ने एउटा आशा उसले दियो। त्यो आशाको कारण उसले यति बेला उसले प्रदेश खारेजको पनि एजेन्डा उठाउन सक्छ, हिन्दू धर्मको पनि एजेन्डा उठाउन सक्छ, या उसले जनताबाट सर्वे गरेर अरू महत्त्वपूर्ण एजेन्डाहरू उठाउन सक्छन्। त्यो एजेन्डाहरू उठाउँदै गर्दा त्यो एजेन्डा उनीहरूले उठाएको एजेन्डामा जनता कन्भिन्स भयो भने तपाईँको लोकतान्त्रिक गणतन्त्रमाथि तपाईँको अलिकति धावा बोल्ने खालको स्थिति रहन सक्छ। त्यति बेला कङ्ग्रेस एमाले माओवादी जस्ता परम्परागत दल जसले लोकतान्त्रिक व्यवस्थालाई लोकतान्त्रिक गणतन्त्रलाई आफ्नो उपलब्धि जसले ठानेको छ तिनीहरूले तपाईँको चाहिँ आफू सचिएनन् र यो लोकतन्त्र वा गणतन्त्रको स्थायित्वका निम्ति उनीहरू काबिल भएनन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको एजेन्डामा तपाईँको एक पटक चाहिँ मुलुक घुम्न सक्छ। विभिन्न समयमा अब नयाँ दलहरू पनि नेपालमा नउदाएका होइनन्। यो लोकतान्त्रिक व्यवस्थापछि पनि कति अवस्थामा वैकल्पिक शक्ति भनेर पनि आयो होइन। अब त्यस्तै गरी अहिले नयाँ शक्तिको रूपमा आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। यसको पनि दिगोपनमा त एउटा प्रश्न चिन्ह उठ्न सक्छ नि, किनभने बाहिर आलोचना हुने गरेको छ एउटा स्टन्टबाजी अथवा जनताको सेन्टिमेन्टको कुरा गरेर ल्याएको मत भोट भनेर विश्लेषण पनि हुने गरेको छ। आजसम्म त स्टन्ट नै हो र चर्को नारा नै हो, चर्को भाषण नै हो आजका मितिसम्म। र राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको मत र त्यो पार्टीका सभासदहरू 18-20 जना जति विजय हुनुभएको छ त्यो विजय भनेको चाहिँ उहाँहरूले जनताको बिचमा केही गरेर 21 जना पुग्नुभयो। जनताका बिचमा उहाँहरूले केही गरेको हेरेर जनताले भोट दिएका होइनन्। आजको मितिसम्म त स्टन्ट नै हो। तर हामीले केही समय रवि लामिछाने गृहमन्त्री भएको पनि हेर्यौँ नि त होइन। जस्तो उहाँ गृहमन्त्री हेर्दा त तपाईँको उहाँले शान्ति सुरक्षा विगत लामो समयदेखि यो पछिल्लो कालखण्डमा शान्ति सुरक्षा मुलुकमा भयानक ठुला अपराधका घटनाहरू पछिल्ला समयहरू घटेका छैनन्। शान्ति सुरक्षा मोटामोटी हेर्दा ठिकै देखिन्छ। निर्मला हत्याकाण्डको म एकदमै निष्पक्ष ढङ्गले छानबिन गर्छु भन्नुभएको थियो। 30 दिन 35 दिनको अवधिमा त्यसको त कुनै रिजल्ट देखिएन। त्यो यति लामो समयसम्म नदेखिएको रिजल्ट 30-35 दिनमा हामीले अपेक्षा गर्नु पनि बेकारै हुन्छ। तर राष्ट्रिय परिचय पत्रको सन्दर्भमा उहाँले तपाईँको सुशासनका सन्दर्भमा उहाँले आवाज उठाउनु भएको थियो। राष्ट्रिय परिचय पत्रका सन्दर्भमा उहाँले निर्णय गर्नुभयो। त्यो निर्णय सम्भवतः मेरो विचारमा अख्तियारको पनि छानबिनको दायरामा छ र सरकारले त्यसलाई खारेज गरिसक्यो। भन्दाखेरि राम्रा नराम्रा घटनाक्रमहरू 30 दिनका बिचमा तपाईँको सबै खाले घटनाहरू घटेको छ। तर 30 दिनलाई यो प्रजातन्त्र प्राप्ति यताको 30-40 वर्षको दरमियानमा मूलधारका राजनीतिक दलहरूको तुलनामा उनीहरूले गरेका राम्रा नराम्रा कामको तुलनामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उसले गरेको 30 दिनको कामका आधारमा उठिक वा बेठिक भनेर मूल्याङ्कन गर्नु अलिकति हतारो हुन्छ। तर अब जनताले एक प्रकारको 20-21 सिटमा जनताले उदाउँदो शक्तिलाई एकैपटक पार्टी निर्माणकै 6 महिनाकै अवधिमा चाहिँ 20-21 सिट जित्ने भनेको चाहिँ त्यो वास्तवमै एउटा अभूतपूर्व काम हो। उनीहरूले पस्केको एजेन्डा र स्टन्ट नै सही। उनीहरूले आफ्ना कुराहरू जनताका बिचमा उनीहरूले जे जति पनि कुरा पुर्याए त्यो कुरालाई जनताले पत्याए। किनभने हिजो बाबुराम भट्टराईले पनि त नयाँ शक्ति निर्माण गर्नुभयो। उहाँ त पूर्व प्रधानमन्त्रीले गठन गर्नुभएको चाहिँ पार्टी थियो। त्यसै गरी तपाईँको रविन्द्र मिश्रजीको पनि पार्टी थियो। अन्य पार्टीहरू पनि एकदमै ठुलो हामी जनताको बिचमा चाहिँ भयानक ठुलो सन्देश प्रवाह गर्छौँ भनेर थियो। हो त्यो थियो। तर उहाँहरूलाई जनताले पत्याइसकेको अवस्था थिएन, पत्याएको पनि अवस्था थिएन। तर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले पत्यायो त्यसले गर्दा यो पार्टीले साँच्चैकै जनताको बिचमा गएर एजेन्डालाई भेरिफाई गरेर त्यो भेरिफाई गरेको एजेन्डा राजनीतिक स्थिरता, अर्थतन्त्र उकास्ने र सुशासन कायम गर्ने सन्दर्भमा यो पार्टीले आफूलाई त्यो कसीमा आफूलाई अब्बल साबित गर्न सक्यो भने चाहिँ यो पार्टीको चाहिँ सुन्दर भविष्य चाहिँ देखिन्छ। तपाईँलाई विशेष गरी मैले राजनीतिक विश्लेषक भनेर नि आज पनि चिनाएँ र पार्टीमा रहेर राजनीति पनि गर्नुहुन्छ। यसकारण म तपाईँलाई सोध्दैछु कि राजनीतिक दलहरू र नेताहरू, राजनीतिक दल नेता अहिले हच्किएका हुन् अथवा अहिलेको यो परिणामले अलिकति डराएका छन्? अब डराएको नदेखाउनु बेग्लै कुरा हो। भयानक डराएका छन् तर क्रियाकलापमा त्यो देखिँदैन। हो राजनीतिक हिसाबले मूलधारका राजनीतिक दलहरू अब मध्यावधि गरियो भने त समाप्त नै हुन्छ। अब यो 4.5 वर्षको दौरानमा हामीले मुलुकको अर्थतन्त्र उकास्नेदेखि राजनीति सुधार्नेदेखि हामीले चाहिँ समृद्धिको एजेन्डादेखि सबै विषयवस्तुमा हामीले जनहितमा हामीले काम गर्न सकेनौँ भने 2084 मा हुने निर्वाचन हाम्रा लागि फलामको चिउरा हुन्छ भन्ने कुरा चाहिँ उनीहरूभित्र त्यो परेको छ। तर उनीहरू सचिने क्रियाकलाप चाहिँ देखिँदैन। यसको म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। सचिने क्रियाकलाप चाहिँ के देखिँदैन भने
एउटा ठेकदारले 5 वटा ठेक्का मात्रै लिन सक्थ्यो, तर सार्वजनिक खरिद ऐन संशोधन गरेर 10 वटा लिन पाउने गरी भनेको ठेकदारले हाम्रा राजनीतिक दलहरूलाई प्रभावित बनाइसक्यो। त्यो सार्वजनिक खरिद ऐन संशोधनको प्रक्रियामा गइसक्यो। मैले एउटा मात्रै उदाहरण दिएको, एउटा त्यो। अर्को कुरो, यो सरकार निर्माण भएको यत्रो लामो अवधिभित्र यदि राजनीतिक दल सचिएका थिए भने कङ्ग्रेसले मन्त्रीमण्डलमा नाम दिने अनि गठबन्धनका तर्फबाट प्रधानमन्त्री भएको प्रधानमन्त्रीले नाम छिटो लिने, कङ्ग्रेसले पनि नाम छिटो दिने गरेर सरकार निर्माण गर्न सक्नुपर्थ्यो। अहिले पनि सरकारले पूर्णता पाएको छैन भनेपछि उहाँहरू सच्चिसकेको अथवा उहाँहरू आत्तिएको बाहेक उहाँहरू सच्चिएको सङ्केत सन्देश उहाँहरूले दिन सक्नु भएन। सँगै अब प्रदेशका सरकारहरू धमाधम गिर्ने र बढ्ने त छँदैछ। यो बाहेक अर्को खतरा कहाँनिर पनि छ भने पक्कै पनि गठबन्धनले आगामी अब 4.5 वर्ष अर्थात् पूर्ण रूपमा 5 वर्षको लागि प्रधानमन्त्रीको रूपमा त पुष्पकमल दाहाललाई अगाडि सारेको त होइन होला। हामीले हेरेको सञ्चार माध्यममा हामीले पढेको पनि 2.5 देखि 3 वर्ष पुष्पकमल दाहाल, त्यसपछिको 1 वर्ष माधव नेपाल, त्यसपछिको 1 वर्ष शेरबहादुर देउवा भनिएको छ। भनेपछि यो बीचमा सरकार बनाउने र ढाल्ने खेलमै यो गठबन्धन लागिराख्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफूलाई संसदमा, सञ्चार माध्यममा र सडकमा शालीन ढङ्गले जनताको एजेन्डा उठाएर सरकारमा गएर छिट्टै बदनाम भएन भने अनि तपाईँको एकातिर गठबन्धन बदनाम हुँदै जाने, सरकार बनाउने र ढाल्ने खेलमा, अनि उतापट्टि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी वा राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो बिचमा कोल्याप्स हुन सक्छ। अरू कुनै फेरि पनि नयाँ दल जन्मिन सक्छ। त्यो दलले चाहिँ जनताको एजेन्डालाई समातेर अनि जनताको एजेन्डाका पेरिफेरीमा चाहिँ आफूलाई पनि घुमाउने र जनतालाई पनि त्यो एजेन्डामा आकर्षित गर्यो भने अनि यिनीहरू सच्याएको पनि देखिँदैन। त्यति बेलाको स्थिति भनेको 2084को स्थिति भनेको भयावह हुन सक्छ। दुईटा कुराले अलिकति तालमेल मिलिरहेको छ नेपाली राजनीतिमा। जस्तो एउटा पक्ष भन्छ, युवा पक्ष अथवा युवा समूह भन्छ नेपाली राजनीति परिवर्तन हुनुपर्छ, युवा आउनुपर्छ। लामो समयसम्म बुढापाकाले देश चलाए, त्यसकारण पनि अहिले जनताको भावनाअनुसार काम नभएपछि नयाँ वैकल्पिक शक्तिहरू खोजियो। अहिले राष्ट्रपातिर अहिले जनमत बढी गयो भन्ने खालको एउटा तर्क छ। अर्को तर्क, अब अर्को चाहिँ पक्ष के छ भनेदेखि वर्षौँसम्म आफै मात्र सत्ता लिने अथवा वर्षौँसम्म आफै मात्रै पार्टीको नेतृत्व गर्ने। यो युवा र बुढा बीचको तालमेल नमिलेर यस्तो भएको हो कि अथवा यो चाहिँ दोष कसको बढी देख्नुहुन्छ तपाईँ? यसलाई यसरी भनौँ, यसलाई मेरो विचारमा चाहिँ के हो भने मान्छे राजनीतिमा मान्छे उमेरले बुढो अथवा विचारले बुढो, यो दुईटा मध्ये के हो भन्ने कुरा हो। भारतमा मोदी त उमेरले पनि बुढो हुनुहुन्छ, तर विचारले त्यत्रो मुलुकलाई उहाँले मजासँग ड्राइभ गर्नुभएको छ नि त। मलेसियामा माथिले ड्राइभ गर्नुभयो नि त, उहाँ पनि उमेरले बुढो हुनुहुन्थ्यो। तर हाम्रो नेपालमा चाहिँ उमेरले बुढा भएका नेताहरू विचारले पनि उहाँहरू बुढो हुनुभयो। उहाँहरू चाहिँ विचार भएन। किनभने पुष्पकमल दाहाल अहिले कतिपटक यो कतिौँ पटकको प्रधानमन्त्री हो उहाँको। शेरबहादुर देउवा कति पटक प्रधानमन्त्री बन्नुभयो। माधव नेपाल अब भन्दा कतिपटक प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्दा उहाँहरू पटक उहाँहरूले यो व्यवस्था हामीले ल्यायौँ, गणतन्त्र हाम्रा कारणले आएको भनेर उहाँहरू पटक सत्तामा जानुभयो। उहाँहरू आफू प्रधानमन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो। उमेरले पनि 70 भन्दा तल कोही हुनुहुन्न, 70 पनि कटिसक्यो। तर उहाँहरूले विचार त उहाँहरूको इन्टरभ्यूमा पनि बाहिर नआउने, सरकार चलाउँदा पनि बाहिर नआउने, अनि उहाँहरूको विचार भनेको चाहिँ के त्यो एकदम फाइलिङ गरेर राख्ने विषयवस्तु हो त होइन नि त। भनेपछि उहाँहरूको विचार भनेको त मुलुक चलाउँदा देखिने हो। हामीले मुलुक चलाउँदा त विचार देखिएन। मलेसिया जस्तो मुलुकले 20 वर्ष प्लान ल्याउँछ मुलुक सञ्चालनको। अमेरिका जस्तो मुलुकले 100 वर्ष प्लान ल्याउँछ। ल अमेरिकालाई एकछिन छोडिदिनुहोस्, एउटा मलेसियाको 20 वर्ष प्लान पनि छोडिदिनुहोस्। कम्तीमा 10 वर्षमा दुईटा निर्वाचनको कार्यकाल अथवा आवधिक निर्वाचनका हिसाबले 10 वर्षमा दुईटा निर्वाचन हुन्छ। यो दुईटा निर्वाचनको अवधिमा म मेरो देशलाई यहाँ पुर्याउँछु भन्ने भिजन हुन्छ कि हुँदैन? एउटा लिडरसँग भिजन हुनुपर्छ कि पर्दैन? यो कुनै भागभन्डा गर्ने चिज हो सत्ता भन्ने चिज। भनेपछि तपाईँको उहाँहरूमा भिजन देखा परेन, भिजन देखाउन सक्नु भएन। विदेशबाट हामीले वैदेशिक ऋण र वैदेशिक अनुदान हामीले ल्याएको ऋण र अनुदानबाट सञ्चालित राष्ट्रिय गौरवका आयोजना पनि एउटा पनि आयोजना पुरा भएको छैन। एउटा आयोजनाले एक महिना 1.5 महिना जति मेलम्ची खानेपानी आयोजनाले काठमाडौँमा पानी दिएको थियो, त्यो पनि अहिले बन्द छ। भनेपछि अब हामीले यो नेतृत्वसँग हाम्रा लिडरसिपसँग हामीले अपेक्षा कहाँनिर राख्ने? उहाँहरूको हामीलाई भौतिक रूपमा कोही मान्छे राम्रो र नराम्रो हेरेर हामीले लिडर मान्ने होइन नि। उहाँहरूको लिडरले, कार्यकर्ताले, देशले
प्रेसले सबै सेक्टरले लिडर मान्ने भनेको त विचारका आधारमा हो नि त। नसचिएपछि अब जस्तो नयाँ पुस्ताले चाहिँ फेरि नयाँ संस्कार सहितको राजनीति गर्छन् भने संसदीय दलको नेतामा पनि शेरबहादुर देउवालाई नै छु, जबकि कङ्ग्रेसभित्र पनि कति धेरै अहिले विद्रोह आवाज उठिरहेको छ कि नयाँ नेता आउनु पर्यो अथवा नयाँ अनुहार आउनु पर्यो, युवा आउनु पर्यो भनेको, तर भोट त गरेर शेरबहादुर देउवालाई हो। एकदमै ठिक प्रश्न उठाउनु भयो। जस्तो नेपाली कङ्ग्रेसभित्र पनि परिवर्तनका पक्षधरहरू हामी हौँ भनेर सिंहदरबारमा डाक्टर शेखर कोइराला र गगन थापाका बिचमा फोटो खिचाउँदै गर्दा उहाँहरू फोटो खिचाउने मान्छे 36 जना हुनुहुन्छ। तर परिवर्तनको पक्षधर भनिएका गगन कुमार थापालाई भोट चाहिँ जम्मा 25 भोट मात्रै आउँछ भनेपछि तपाईँ हो होइन। तपाईँको चाहिँ यो के हो भने युवाको दोष भन्दा पनि मान्छे अझै पनि मान्छे तपाईँको चाहिँ आफ्नो लोभ आफूले तत्कालै केही प्राप्त गरिहालेर आफ्नो लोभबाट मुक्त छैन। मुलुक कसरी बनाउने, भिजन कसरी प्राप्त गर्ने, विचारका आधारमा देशलाई कसरी ड्राइभ गर्ने, आज देशको अवस्था के छ, अर्थतन्त्र कहाँ पुगेको छ, दैनिक 1500-2000 को रेसियोमा चाहिँ एयरपोर्टबाट हाम्रा युवाहरू विदेश हिँड्छन्, पढे लेखेका युवाहरू युरोप अमेरिका जान्छन्, बाँकी पाखुरामा बल बाँकी युवाहरू खाडी जान्छन्। यो कुनै कुराले हाम्रो नेतृत्वलाई छोएन, यो कुनै कुराको पेरिफेरीमा हाम्रो नेतृत्व छैन भनेपछि यसले हाम्रो नेतृत्वलाई कहीँ पनि छोएन। कहीँ अब हाम्रो नेतृत्वलाई बल्ल कहाँनिर छोयो भने युवा विदेश गएको, अर्थतन्त्र डामाडोल भएको, रोजगारी नभएको, मान्छेहरू एकदमै वितृष्णा भएको, आफूले विकास गर्न नसकेको, सारा भिजन आफूसँग नभएको, केही कुराले नछोएको नेतालाई कहाँनिर चाहिँ छोयो भने जब राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँको समयको गतिलाई उल्टो बाटोमा हिँडाउनुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको उल्लेख्य सिटपछि चाहिँ अब चाहिँ हाम्रो सिट घट्छ कि, हामी प्रधानमन्त्री बन्दैनौँ कि, संसदीय दलको नेता हामी बन्दैनौँ कि, अब भोलि पार्टीको महाधिवेशनमा पार्टीका कार्यकर्ताले मै असफल भयो भनेर पार्टी सभापति मलाई बनाउँदैन कि भनेर आफूलाई केन्द्र भागमा राखेर हेर्दै गर्दा तपाईँको अब मेरा उपलब्धिहरू गुम्छ कि भन्ने भएपछि बल्ल उहाँहरूमा एक प्रकारको झिल्को देखा परेको छ। त्यो त डडेल त अहिले पनि लागिसकेको छैन, उहाँहरूका बिचमा अहिले झिल्को देखा पर्यो। त्यसले गर्दा तपाईँको युवा हुने बित्तिकै विचारले युवा हुने अनि उमेरले पनि युवा हुने बित्तिकै उसले कायापलट गर्छ भन्ने होइन, तर जीवनको उत्तरार्धमा पुगिसकेको एउटा लिडरको तुलनामा युवाको चाहिँ उसले आफ्नो पार्टीको र आफ्नो भविष्य अलि सुदूरसम्म उसले हेरेको हुन्छ। त्यसले गर्दा तुलनात्मक रूपमा उमेरले परिपक्व, उमेरले जीवनको उत्तरार्धमा पुगेको भन्दा अलि लाजागालाले पनि अलि बढी काम गर्नुपर्छ भन्ने इच्छा शक्ति चाहिँ युवामा हुन्छ भन्ने। अब अहिले रासपाको यो खालको चाम जनमत ल्याएर अहिले जुन 21 सिट जित्यो यो 7 महिनाको अवधिमा, यो त अब नेपाली राजनीतिमा सायदै यो पहिलो नै होला। र अब यता तपाईँले भने जस्तै नेताहरू पनि सच्चिने छाटकाट देखिँदैन, नेतृत्व तहमा रहेका नेताहरूको त्यो खालको अवस्था देखिँदैन। तपाईँलाई के लाग्छ अबको 4 वर्ष पछाडि राष्ट्रपाले पनि भनिसकेको छ हामी एकलौटी सरकार बनाउन हामी त्यति बेलासम्ममा सक्षम हुन्छौँ र त्यो ढङ्गले हामी लागिसकेका छौँ भनेर राष्ट्रपालले त्यो भनिरहेको अवस्था, यता नसचिने अवस्था देख्दाखेरि यहाँले चाहिँ राजनीतिक भविष्य कस्तो देख्नुहुन्छ? अब कुनै पनि राजनीतिक दल सचिँदैन भनेर हामीले त्यो निष्कर्ष निकाल्नु त आजका मितिमा अलि हतारो हुन्छ। नेपाली कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दल सचिने हो भने सचिनका निम्ति दुईटा आधारहरू छन्। त्यो दुईटा आधारमा उहाँहरू आफूलाई रूपान्तरण गर्न सक्नुभयो भने उहाँहरू सचिन हुन्छ। यदि उहाँहरू सचिन भएन भने राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी वा अन्य कुनै अहिलेसम्म यति बेलासम्म खुलि नसकेको भोलिका मितिमा खुल्ने कुनै राजनीतिक दल आयो जनताका बिचमा भने पनि जनमतलाई त हामीले स्वीकार्नुपर्ने हुन्छ। 2084 को जनमत, 2084 हुने आवधिक निर्वाचनबाट जुन दल ठुलो हुन्छ त्यो जनमतलाई त हामीले अस्वीकार गर्न सक्ने कुरै भएन। तर हामीले कुनै पनि राजनीतिक दल अथवा परम्परागत दल यो 70-80 वर्षदेखि खुलेर आएका राजनीतिक दल सचिँदैनन् र यो सचिने कुराको चाहिँ तपाईँको एकदमै 0% हो भनेर त्यो निष्कर्ष निकाल्न चाहिँ अलि हतारो हुन्छ। उनीहरू सचिने कुरा भनेको चाहिँ तपाईँको अब यहाँले प्रतिप्रश्न गर्न सक्नुहुन्छ त्यसपछि सचिने आधारहरू चाहिँ के हुन् अथवा के भयो भने सचिन्छ भन्दा दुईटा आधार छन्, दुईटा कुरा भयो भने सचिन्छ। एउटा नेपाली कङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दलले आफ्नो राष्ट्रिय महाधिवेशन, विशेष महाधिवेशन गरेर युवा पुस्तालाई विचार र उमेर दुवै कुराले, यहाँले ख्याल गर्नु होला मैले उमेरको मात्रै कुरा गरिनँ, विचार र उमेर दुवै कुराले युवा पुस्तालाई, विचार र उमेरले युवा भएका पुस्तालाई पार्टीको नेतृत्व हस्तान्तरण गर्न जरुरी छ। त्यो भयो भने पार्टी टिक्न सक्छ कि त्यो हुँदाखेरि जनतामा एउटा आशा सञ्चार हुन्छ। दोस्रो कुरा संसदीय दलको बैठक बसेर संसदीय दलको नेता पनि तत्कालै उहाँहरूले छाड्नुपर्छ।
माधव कुमार नेपाल भन्नुहोस्, पुष्पकमल दाहाल भन्नुहोस्, केपी शर्मा ओली भन्नुहोस्, शेरबहादुर देउवा भन्नुहोस्, जो भन्नुहोस्, मधेसवादी राजनीतिक दलका महन्त उपेन्द्र जो भन्नुहोस्, उहाँहरूले संसदीय दलको नेता छाड्नुपर्छ र विचार र उमेरले त्यहाँ पनि अब एउटा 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 नयाँ भिजन बोकेर आउन सक्ने र जनताले पनि यो मान्छेलाई पत्याउँछ भन्ने मान्छेलाई संसदीय दलको नेता चयन गर्न सक्नुपर्छ। संसदीय दलको नेता र पार्टी दुवै सेक्टरमा यसरी यो सम्भावना अलिकति न्यून नै देखिन्छ आजका मितिमा हामीले यो संवाद गर्दै गर्दा। तर यो दुई चिज भयो भने जनतामा चाहिँ मूलधारका राजनीतिक दल पनि सचिए। त्यसले गर्दा अब योगेश भट्टराईहरूले अब गगन विश्व प्रदीपहरूले अब जीवन र बद्रीहरूले त्यसपछि तपाईँको चाहिँ अब माधव सापकोटाहरूले उहाँहरू आउनु भने आफ्नो पार्टीमा। त्यसले गर्दा यो चाहिँ उहाँहरू आउनु भएपछि अब जनताले के भन्छन् भन्ने कुरा चाहिँ उहाँहरूले गम्भीरतापूर्वक सोच्नुहुन्छ, उहाँहरूलाई लाज लाग्छ। त्यो हिसाबले पनि अब जनताका बिचमा उहाँहरूले काम गर्नुहुन्छ, बोलेको कुरा पुरा गर्नुहुन्छ भन्ने एउटा सन्देश, एउटा आशा सञ्चार हुन्छ जनताको बिचमा। त्यति बेला मात्र यी दलहरू टिक्न सक्छन्, नभए यी दल समाप्त हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ त्यो पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ कि राप्रपा आउँछ कि यिनै दल सचिए भने यिनै दल आउँछन् कि वा अहिलेसम्म गर्भमै रहेको नयाँ दल कुनै जन्मिएर आउँछ। 2084 सम्मको भविष्यवाणी हामीले आजकै मितिमा गर्नु हतारो हुनेछ। तर यही सोच, यही संस्कार र यही शैलीले चाहिँ मूलधारका राजनीतिक दल चाहिँ टिक्दैन, त्यो चाहिँ सत्य हो। अब अहिले अर्थतन्त्र पनि डामाडोल अवस्थामा छ होइन, र यस्तै अवस्थामा सरकारले झन् बजेट चलायमान बनाउनु पर्ने अवस्था हुँदाहुँदै पनि अर्थ मन्त्रालयले अहिले सबै बजेटहरू रोका गरेको अवस्था छ। अझ सरकारसँग भएको ढुकुटी बजेट बजारमा पठाउने चलायमान बनाउनु पर्ने अवस्थामा भएको बजेट पनि रोकिएर राखेको अवस्था छ र सरकारसँग देखिन्छ कि अर्थतन्त्र चलायमान बनाऊ, अझ यसलाई चाहिँ कसरी हुन्छ सुधार गरौँ भन्ने पक्षको त्यो नीति देखिँदैन। यहाँलाई के लाग्छ? अब मलाई यसमा चाहिँ के लाग्छ भने मुलुकको ढुकुटीमा पैसा हुने आधारहरू भनेका चारवटा आधार। एउटा त हाम्रो आन्तरिक राजस्व, एउटा वैदेशिक ऋण, एउटा वैदेशिक अनुदान र अर्को तपाईँको हाम्रा युवाहरूले विदेश गएर पठाएको रेमिट्यान्स होइन। यो चारवटा सेक्टर हुन् हाम्रा अर्थतन्त्र मजबुत हुने सेक्टरहरू। अहिले हाम्रो राजस्वको स्थिति पनि चौपट छ, हाम्रो वैदेशिक ऋण र वैदेशिक अनुदान पनि चौपट छ। हामीले खालि हाम्रा युवाहरू युरोप अमेरिका गएर त्यहाँ आफ्नो श्रम बेचेर उनीहरूले कमाएकादेखि तपाईँको चाहिँ खाडी मुलुक गएका युवाहरूले पठाएको रेमिटेन्सबाट मात्रै कति धान्ने भन्दाखेरि तपाईँको हाम्रो अर्थतन्त्र उकास्नका निम्ति यो सरकार र मुलुकको अर्थमन्त्रीको त्यो भिजन छ कि छैन, अब यो हेर्नुपर्ने हुन्छ। खालि अहिले त हाम्रो अर्थतन्त्रको आधार भनेको केवल रेमिट्यान्स मात्रै छ। अब हुन त तपाईँको हाम्रा गठबन्धनका दलले र खास गरी नेपाली कङ्ग्रेसले जनताको बिचबाट अनुमोदनै भएर आउन नसक्ने मान्छेलाई मुलुकको अर्थमन्त्री बनाएर पठायो। अब उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने, अर्थतन्त्र उकास्न सक्ने, विदेशमा रहेका एनआरएनएदेखि विदेशका उद्योगहरूदेखि विदेशमा उद्योग गर्नेदेखि विदेशमा रहेर अथवा स्वदेशमा रहेर उद्योग गर्न चाहनेहरूलाई कति यो सरकारले कति ट्रस्टमा लिन सक्छ, उद्योग सञ्चालनदेखि नयाँ उद्योग खोल्नका निम्ति कति विश्वासमा लिन सक्छ, यसमा धेरै कुरा निर्भर गर्छ। तर यति बेला हामीले तपाईँको अर्थमन्त्रीले हिजो अस्ति मात्रै संसदमा उहाँले जवाफ दिनुभयो, बाहिर बजारमा आए जस्तो अर्थतन्त्र भयावह स्थिति चाहिँ होइन भनेर। त्यो अर्थमन्त्रीले मुलुकको यो अर्थतन्त्रलाई मजबुत बनाउनका निम्ति अर्थतन्त्र मजबुत हुने फ्याक्टरहरू जुन फ्याक्टर हो त्यो फ्याक्टर नआत्तियोस् भनेर भन्ने भन्दा बाहेक साँच्चीकै अर्थतन्त्र चाहिँ भयावह नै छ। हामीले बुझेअनुसार अर्थतन्त्र भयावह नै छ। त्यसले गर्दा तपाईँको चाहिँ यो सरकारका अर्थमन्त्रीले कति विश्वासमा लिन सक्नुहुन्छ, कति अर्थतन्त्र मजबुत हुने कति योजनाहरू ल्याउन सक्नुहुन्छ, उद्योग वाणिज्य सङ्घलाई कति विश्वासमा लिन सक्नुहुन्छ, उद्योगी र व्यापारीहरूलाई कति विश्वासमा लिन सक्नुहुन्छ। अनि रेमिट्यान्स बढाउनेदेखि रेमिट्यान्स त एउटा सर्टेन मान्छेहरू जहाँ पुगेका छन् त्यसबाट मात्रै हो। हाम्रो वैदेशिक ऋण, वैदेशिक अनुदान, यसका आधारमा हामी टिक्नका निम्ति हामीले विदेशी दाताहरूलाई हामी कति विश्वासमा लिन सक्छौँ। किनभने हाम्रो राजनीति एउटा सरकार आयो दक्षिणतिर पुरै ढलक्कै ढल्किने, अर्को सरकार आयो दक्षिणका प्रति भयानक ठुलो कटाक्ष र उत्तरतिर ढल्किने, अनि एकाथरी मान्छे छन् तपाईँको चाहिँ दक्षिणलाई अर्थात् प्रष्टै भाषामा भन्नुपर्दा भयानक ठुलो कटाक्ष भारतमाथि कटाक्ष गरेर राष्ट्रवादी बनेर सरकार निर्माण गर्ने अनि भारतमै लम्पसार पारेर सरकार टिकाउन खोज्ने। यो खालको स्थिति चाहिँ अब जनता पनि लाटो छैन नि त। यो सबै जनताले प्रष्टै रूपमा बुझ्ने भावनाले
यो स्थितिलाई यो सरकारले कति चिर्न सक्छ त्यसैमा हाम्रो अर्थतन्त्र कहाँनिर उभिन्छ भन्ने कुरा चाहिँ निर्भर गर्छ। आजका मितिसम्म असफल किन असफल भने प्रश्नै छ नि। अब जनताका बिचमा चाहिँ यही सरकारको असफलता कि सफलता भन्ने कुरा चाहिँ हामीले तपाईँको दुईवटा आधारमा मात्रै हामीले दुईवटा जम्मा हाम्रा बिचमा प्रश्न देखिएको दुईवटा मात्रै कुरालाई हामीले लिन सक्छौँ। एउटा चाहिँ सरकारले अहिलेसम्म पूर्णता पाउन सकेका छैन, मन्त्रीमण्डलले गठन गर्न सकेका छैन, निर्वाचन भएको होइन, निर्वाचन त मङ्सिर 10मा निर्वाचन भएको हो नि, तपाईँको पुष माघ फागुन चैत वैशाख हेर्नुहोस् त यो यत्रो समयसम्म सरकारै निर्माण हुन सकेका छैन। अब यसलाई यो सरकार सफल कि असफल भन्ने कुरा यही प्रश्न देखियो। अर्को कुरा भनेको यो सरकारमा भएभरका सबै गठबन्धनका जम्मै दल मिलेर गएको हो नि त चुनावमा जाँदा चितवन र तनहुँले त सरकारकै सफल कि असफल भन्ने त एउटा रिजल्ट त्यहीँ देखाइदियो नि त। सरकारको त सिङ्गै गठबन्धन थियो होइन, तर त्यहाँबाट त सरकारका गठबन्धनका प्रतिनिधिहरू त त्यहाँबाट अनुमोदन भएर आउन सक्नु भएन। भनेपछि तपाईँको चाहिँ आजका मितिसम्म सरकार असफल। आजका मितिसम्म सरकारले सफलताको बाटो पक्रिनका निम्ति तपाईँको शुभ सङ्केतहरू पनि देखाएको छैन। तर भोलिको मितिमा कुन सङ्केत देखाउँछ, कुन बाटो पक्रिन्छ, सरकारले कसरी पूर्णता पाउँछ, अझै पूर्णता पाउन बाँकी रहेका कस्ता अनुहारहरू पार्टीले सरकारमा पठाउँछन्, सरकारमा कस्ता अनुहार जान्छन्, अनि उनीहरूले तपाईँको चाहिँ मुलुकका निम्ति, मुलुक सञ्चालनका निम्ति, समृद्धिका निम्ति, सुशासनका निम्ति, राजनीतिक स्थिरताका निम्ति उनीहरूले लिने एजेन्डाहरू के हुन्छन्, त्यसमा धेरै कुराहरू निर्भर गर्छन्। तर सरकार असफल भन्ने कुरा त यो बाहेक पनि अरू अब कामु प्रधान न्यायाधीशले हाम्रो राष्ट्रपतिलाई शपथ खुवाउनु भयो। प्रधान न्यायाधीश अहिले पनि कामु नै हुनुहुन्छ। सुशासन कायम गर्ने निकाय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक निकायमा 52 जनाको जुन नियुक्ति छ त्यो नियुक्तिका सन्दर्भमा अहिले पनि सर्वोच्च अदालतमा केस छ। जब सुशासन कायम गराउने निकायले घन्टी बजाएर कुनै पनि फाइल मगाउँछ, फाइल माग्ने बित्तिकै तपाईँको चाहिँ उहाँहरूको अदालतमा पेशी चढ्छ भनेपछि यो कुन सेक्टरले कहाँ गएर हान्छ भन्ने कुरा त यो त धेरै गम्भीर विषयवस्तु छ। त्यो भए हुनाले हामीले आजका मितिसम्म राजनीतिक स्थिरताका सन्दर्भमा, सुशासनका सन्दर्भमा, समृद्धिका सन्दर्भमा, जनतालाई दिने डेलिभरीका सन्दर्भमा कहीँ पनि शुभ सङ्केत देखेका छैनौँ। तर यति नै फेरि पनि यो नै फेरि पनि अन्तिम चाहिँ होइन। सरकारले पूर्णता पाएपछि सरकारले अब राम्रो गतिमा काम गर्यो भने राम्रै होला। तर राम्रो गतिमा राम्रो छ तर राम्रो गतिमा उनीहरूले सत्य कुरा के हो भनेर भन्न सक्नु पर्थ्यो नि। अनमिनले अयोग्य भनेको लडाकुलाई आजका मितिमा पैसा दिने भनेर अनि काङ्ग्रेस सहितको सरकारले आजका मितिमा पैसा दिने भनेर निर्णय गर्ने हो, त्यो गलत गर्यो नि त्यहाँ होइन। तपाईँको चाहिँ अनमिनले अयोग्य भनेको लडाकुलाई पैसा दिने भनेर गर्ने, अनि तपाईँको चाहिँ एकदम भेकमा पुरै भएभरका सबै कुन के ढङ्गले को कहाँ मारिएको थिए भएभरका जम्मैलाई सहित घोषणा गरिदिने, अनि अरबौँ रुपियाँ पैसा चाहिँ उनीहरूलाई सहितको नाममा चाहिँ अरबौँ रुपियाँ पैसा छुट्याउने। आर्थिक स्थिति यस्तो अवस्था डामाडोल अवस्थामा अयोग्य लडाकुलाई भनेर यो दिनु त यो एकदम सरासर गलत हो। हुँदा केसम्म गऱ्यो नेपाली काङ्ग्रेस, कहाँसम्म साक्षी बस्यो भने जनयुद्ध दिवस रे, जनता मारेर गरिने युद्धलाई जनयुद्ध भनिन्छ, त्यस्तो पनि जनयुद्ध दिवस हुन्छ भन्दा यस्ता कुरामा त काङ्ग्रेस पनि बोल्न सक्नु पर्थ्यो, गठबन्धनका अन्य दल पनि बोल्न सक्नु पर्थ्यो। भलै त्यति बेला जनयुद्ध दिवसको निर्णय गर्ने बेला त नेकपा एमाले पनि सरकारमा थियो, उनीहरू पनि बोल्न सक्नु पर्थ्यो। अब सत्ता न धर्मरा होस्, आफूले आर्जन गरेको शक्ति बाहिर नजाओस्, सरकार प्राप्त भइ नै राखोस्। त्यति बेला जनयुद्ध दिवसको निर्णय गर्दा त अझ काङ्ग्रेस त बाहिर थियो, त्यति बेला त नेकपा एमाले थियो सरकारमा। अहिले यो लडाकुदेखि शहीदहरूको सम्म जे एजेन्डाहरू अगाडि सारेको छ त्यो आजकै मितिमा ठिक छ। शहीदको परिवारलाई मैले अपहेलना गर्न खोजेको होइन, शहीदको परिवारले पाउने कुरो, राज्यबाट पाउने कुरो, सुविधा पाउने कुरो, शहीद परिवारलाई दिने कुरो सुविधा देऊ। तर मुलुकको अर्थतन्त्र यो अवस्थामा भएको बेलामा यसलाई किस्ता गरेर यसलाई कसरी सेटल गर्न सकिन्छ, के गर्न सकिन्छ भन्ने कुरा छलफल नै भएन नि त। अनमिनले अयोग्य भनेकालाई पनि पैसा गएको छ, अनि यो यसरी भेकमा शहीद भनेको के हो, शहीदको परिभाषा के हो, के कारणले मारिएको मान्छे शहीद हुन्छ, यो कुन के एकपल्ट हामीले त्यो लिस्ट हेऱ्यौँ भने हामी आफै हाँस्नुपर्ने अवस्था छ। भन्दाखेरि तपाईँको चाहिँ सङ्केतहरू राम्रा भए त, भन्दाखेरि यो सरकार कहाँबाट प्रेरित छ, यो सरकार सञ्चालनका निर्णयहरू कहाँ हुन्छन्, कुन डाँडामा हुन्छन्, पेरिस डाँडामा हुन्छन् कि अनि बुढाली कण्ठको कुनै डाँडामा हुन्छन् कि सानेपा डाँडामा हुन्छन् कि या अमूर्त रूपमा अरू कुनै भूमिगत केन्द्रहरू छन् कि जुन केन्द्रमा बसेर चाहिँ यस्ता निर्णयहरू हुन्छन् कि यसले
अनि एकातिर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पार्टी आयो, स्वाहा नै बनाउने भयो, खतम बनाउने भयो, स्टन्ट गर्यो, हावातालमा चाहिँ हुँदा भक्का नभएका कुराहरू गरेर चाहिँ जनमत तान्न खोज्दैछ भनेर पनि हकार गर्ने मूलधारका दलहरू। अनि उहाँहरूले निर्णय चाहिँ यस्ता यस्ता निर्णय गर्ने, अनि त्यही निर्णय टेकेर जनताले लुरु उहाँहरूले गर्नुभएको निर्णय असाध्यै राम्रो छ, उहाँले जे गर्नुभयो पनि असाध्यै ठिक छ भनेर अनि तपाईँको एक मुठा साग किन्नका निम्ति अनि अहिले एक मुठा साग किन्नु पऱ्यो भने तपाईँको 100 रुपियाँभन्दा तल साग आउँदैन भने यो अवस्थाबाट जनतालाई यी दलहरूले जनतालाई सच्याउन सकेनन् भने यी दलहरू आफू सचिएको सन्देश जनतालाई दिन सकेनन् भने दलका लिडर त आफू त सकिन्छन् सँगै दललाई पनि सिकिन्छ। समय विचारको लागि धेरै धेरै धन्यवाद।